बाँच्यो भने अपरेसन गर्नु नत्र मर्यो भने केही पनि गर्न सकिँदैन भन्नु भएको थियो। दर्शकबिन तिजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, आज हामी बिर्ता मोडमा छौँ, झापाको बिर्ता मोड। सुजाता विक चाहिँ ताप्लेजुङको हुनुहुन्थ्यो, विगत केही अगाडि चाहिँ हस्पिटलमा लम्पासार बेडमा थियो, पैसा थिएन उहाँसँग र उहाँको मम्मी रुँदै भिडियो बनाएको थियौँ, देश विदेशबाट केही सहयोग आएको थियो। सुजाता विका 14 वर्ष किमती छ, जहाँ चाहिँ उहाँ चाहिँ डाक्टरले चाहिँ तिमी मर्छौ भनेर विगत 3 वर्षदेखि चाहिँ अगाडिदेखि डाक्टरले भनिसकेपछि उहाँ माइमाइ बसेको थियो, तर उहाँलाई चाहिँ सबैले सहयोग गरेर उहाँ अहिले हिँड्ने समान भएको छ, बोल्ने समान भएको छ र बाँच्ने एउटा आधार बनेको छ। दर्शकबिन यो कसरी बन्यो त? दर्शकबिन यो भिडियो अन्तिमसम्म हेरि सक्दो सेयर गर्नुहोला। हाम्रो साथमा आज कुमार राई पनि हुनुहुन्छ, यस विषयमा केही कुराकानी गर्नको लागि। सुजाता बहिनी नमस्ते। तपाईँ होइन उबेरै बोलिराख्नु भएको छ, अस्ति सुतेर बोल्नु भएको थियो हस्पिटलमा। हजुर, अहिले यो सबैको सहयोगले गर्दाखेरि म यत्रो ठुलो ठाउँमा पुग्न सकेर म यसरी उभिएर हिँड्न बोल्न सक्ने भए सबैको सहयोगले गर्दाखेरि हजुर। सब अस्ति चाहिँ तपाईँ हस्पिटलको बेडमा चाहिँ रुँदै भन्नुहुँदै थियो सबैले हामीलाई बचाइदिनुहोस्, म बाँच्न चाहन्छु, म भर्खरैको 14 वर्षको उमेर मात्रै भएँ होइन भनेर मसँग महामारी बसेको मान्छेलाई साह्रै हेपेती भयो, कसैले केही पनि हेर्दैन, 20 रुपियाँको दबाई खाने पैसा समेत छैन भन्दै तपाईँ रुएर चाहिँ कराएको भिडियो भाइरल भएको थियो, अब के भन्न चाहनुहुन्छ? उभिएर बोल्दै हुन्छ। हजुर, म सबैलाई धन्यवाद दिन चाहन्छु, देश विदेशबाट जतिजनाले मलाई सहयोग गर्नुभएको छ उतिजनालाई म धन्यवाद गर्छु, अङ्कल आन्टी दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई मलाई यहाँसम्म ल्याइदिनु भयो। अहिले घरि मिडियाको सहायताले गर्दाखेरि म यो अवस्थामा पुगेँ, मिडियाद्वारा पनि यसरी बाँच्न सक्ने आधार हुँदो रहेछ गरिबीलाई भन्ने कुरा थाहा पाएँ आज मैले। थाहा पाउनुभयो? हजुर। पहिला त भन्नुहुन्थ्यो मेरो आफन्त नि कोही छैन केही छैन भनेर तपाईँ रुइराख्नु भएको थियो, किन त्यस्तो भएको तपाईँलाई? त्यति बेला मेरो अङ्कल आन्टीहरूले पनि हेला गर्नुभएको थियो र अङ्कल आन्टीहरू पनि मलाई नराम्रो व्यवहार गर्नुहुन्थ्यो, त्यही भएर तपाईँलाई। हजुर, यो वास्तवमा कुरा भन्दा त लामै हुन्छ होला। लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। 14 वर्षकी सुजाता तपाईँहरूले सहयोग गरेर आज उहाँ हिँड्ने समान भएकी छिन्। उहाँले चाहिँ म बाँच्छु भनेर चाहिँ गुहारमा आएको थिइन् र सहयोग गर्ने सहयोगी मनहरू अमेरिका ओहायोबाट प्रताप राई, दीपक थुलुङ राई, सिंहायोग ओहायोग नरमाया थुलुङ राई, कञ्चनजङ्घा कुलोटिङ स्टोर एक्टोन ओहायोगबाट जम्मा गरी 22,200 पठाउनु भएको छ भने, बेल्जिङ श्रीमान र श्रीमती सुब्बा थेबे बेल्जिम पोसोबासबाट चाहिँ उहाँले 25,000 पठाउनु भएको छ र उहाँले 2,000 बाइकको तेलको खर्च पनि गर्नु है भनेर पठाउनु भएको छ। प्रहलाद केसी सूर्य विनायक भक्तपुर काठमाडौँबाट उहाँले पनि सहयोग गर्नुभएको छ र सहयोगी मनालाई धेरै धेरै धन्यवाद छ र सुजाता विकालाई जम्मा हामीले 50,000 सहयोग दिएको छौँ र सबै सम्पूर्ण सहयोगीदातालाई धेरै धेरै धन्यवाद। नामले यहाँ बस्यो भनेर भन्नुहुन्थ्यो, त्यस पछाडि मलाई लानुभएको थियो अङ्कलले, उहाँको घरमा के भन्नुभयो भने यसो भन्नुभएको थियो, तँलाई म राम्रो स्कुलमा पढाउँछु, सबैले भन्दा राम्रो स्कुलमा पढाउँछु, राम्रो तँलाई धरानमा राखेर पढाउँछु जङ भनेर फकाएर लानुभयो। त्यस पछाडि प्रत्येक ठाउँमा उसको आफन्त आफन्तकोमा काम गर्न लाने अनि काम गर्न पठाएको बेला घरमा आउँदाखेरि पनि बिना आरोप लगाएर पिट्नुभयो। त्यस पछाडि म बिरामी घरमा यहाँ तल घरमा आउँदाखेरि बिरामी भइहालेँ, त्यस पछाडि छिट्टै नै बिरामी भएँ। छिट्टै बिमारी? हजुर। अनि अब तपाईँले डाक्टरले चाहिँ के भनेको थियो अरे विगत 3 वर्ष अगाडिदेखि? मर्छ भनेको थियो, बाँच्दैन मर्छ भन्नुभयो, जे खान्छ त्यही दिनु भन्नुभएको थियो। त्यस पछाडि पनि फेरि निको हुँदै बल्झिँदै निको हुँदै बल्झिँदै गर्दाखेरि अगाडि नबल्झिने रोग पनि अङ्कल आन्टीले गर्दाखेरि बल्झिएको थियो र यो कुरा म अस्ति नै भन्न चाहन्थेँ तर नभन्दै रुनु थाल्नुभयो आन्टीहरू, त्यही भएर मैले भन्न सकिनँ। ठिकै छ, तपाईँको आन्टी हो, नाम नभन्नु होइन, अब जे होस् तपाईँले त्यस्तो भएछ र पनि राम्रो हुनुभयो। अनि तपाईँले चाहिँ के रोग लागेको थियो त्यस्तो? डाक्टरले नै मर्छ जे खाए त्यो दिनुहोस् भन्ने चाहिँ कुन चाहिँ घोपा हस्पिटल नै कहाँ भन्दै हुनुहुन्थ्यो पहिला चाहिँ होइन, तर खास के रोग हो त्यस्तो चाहिँ? किडनी फेल भएको।
kidney fail bhako mero debre pati ani biopsy garda 50% ma 30% matrai chha bhanu bhako thiyo tes pachadi je khayo tei dinu bhanu bhako thiyo usko ichha chha pura gardinu jati samma kidney le thamcha thamcha 18 barsha napugne samma operation gardna lagyo haina hajur ani mummy tapai pani dherai runu bhatyo tapaiko kan ko bechera chai upachar 20000 ma bechnu bhatyo feri kan ko feri ugasnu bho मैले अब कानको उकासेको छैन मैले अब यही त्यतिकै दिदीबहिनीको लाएर आको दिदीबहिनीको इज्जत राख्नको लागि यस्तो खालको एउटा कानको थियो तपाईले बेच्नु भएको थियो नि उसको बेचेको उकासेको छैन मैले अनि सुजा त मेरो नातिनी मर्यो भने त म नि झुनेर मर्छु भन्दै तपाई त अब के गर्नु मेरो मैले सानो देखि हुर्काए बढाए मेरो साथमै जन्मियो हुर्क्यो बढ्यो अनि अब माया लाग्छ त आफ्नो छोरा छोरा छोरीको भन्दा बेसी माया लागेको अनि अब यो केही भयो भने त मलाई त बाँच्ने उपाय नै थिएन नि सर हैन है हजुर अनि तपाईलाई कस्तो लाग्यो त अहिले चाहिँ हैन केही कुराहरु मिडियाले पनि थोरै सहयोग गर्छ अथवा केही सूचनाको हकमा सहयोग गर्छ भन्ने कतिको विश्वास लाग्यो तपाईलाई ए त तपाईहरुले देश विदेशका दाजुभाइ दिदीबहिनी देश सहयोग गर्नुभयो मिडियाले सहयोग गरेर मेरो नातिनी यतिको उसमा पुर्याउनु भयो भनेर मलाई धेरै धेरै सबैलाई धन्यवाद दिन चाहन्छु म नातिनीले यसो अलिअलि आएर केही चाहिँ रकम अथवा हस्पिटलमा तिर्नु पर्छ अथवा के सहयोग हुन्छ भन्ने तपाईले थाहा नभएको थियो के थिएन पहिला सुरुमा हामीलाई अब पहिला त मैले देखेको पनि थिएन जानेको पनि थिएन मलाई थाहा थिएन अब के हुन्छ कसो हुन्छ मलाई थाहा नै थिएन सर थाहा थिएन है हजुर मैले यस्तोमा परेकै थिएन कसले फोन नम्बर दियो त मिडियाको मिडियाको फोन नम्बर चाहिँ मेरो छोरीले दिएको ए अनि सुजाता आफूले चाहिँ यसरी सहयोग आउँछ भनेर विश्वास थियो कि थिएन पहिला पहिला त मलाई नि थाहा थिएन यस्तो केही पनि त्यसपछि जब तपाईहरुले दिनु भयो अनि चाहिँ विश्वास लाग्न थाल्यो यो भन्दा अगाडि पनि मैले कति दिएको छु 33000 दिएको छु हैन 33000 दिनु भएको छ अहिले मैले तपाईलाई 50000 ल्याइदिएको छु हैन अनि हाम्रो उमा नोगो हुनुहुन्छ उहाँले चाहिँ तपाईहरुको अलिकति उमा नोगो हुनुहुन्छ कि त्यो चेली उहाँले त तपाईको कुलदेवता नै राम्रो मनाउनु भनेको छ कुलदेवता थाहा छ कुलदेवता कुलदेवता अब कुलदेवता उनीहरुको कुलदेवता मलाई थाहा छैन अब मेरो त छोरीको छोरी हो उनीहरुको देवता के छ हैन कुलदेवता सबैको हुन्छ तर हैन भिन्न भिन्न हुन्छ हाम्रो कुलदेवता हो कि मेरो मनाउने तरिका चाहिँ भिन्नै होला तर कुलदेवता कुलदेवता त एउटै हुन्छ र भए पनि उनीहरुको कुलदेवता चाहिँ मलाई थाहा छैन हाम्रो चाहिँ अब मनाउनु पर्छ तपाई अब कुलदेवता मनाउनु पर्छ भनेर भन्नुभएको छ कुलदेवता नै अलि मनाउने गर्नु हुन्छ तपाईलाई कुलदेवतामा विश्वास छ कि छैन विश्वास छ कुलदेवता भने सबै परिवार बिग्रिन सक्छ हजुर हो कि न भन्नु त हो अनि दर्शक पनि यता हाम्रो कुमार सर हुनुहुन्छ नमस्ते कुमार सर नमस्कार उहाँको उहाँहरु अति नै गरिब अथवा पीडितहरु तपाईले थाहा पाइ सक्नुभयो हस्पिटलले पनि निकालेको थियो उहाँलाई हजुर हजुर घरै चिचै गरेर चाहिँ हामीले सहयोग गर्यौं हैन र देश विदेशमा यो भिडियो बनाएर 1 लाख पनि पठाएको थियो नि पर्दै थियो हो एक लाख पठाएको थियो छोरीले त्यो मैले भिडियो बनाएर 1 लाख पठाएको हैन हजुर थियो र त्यसरी चाहिँ म चाहिँ के भन्छु भने सम्पूर्ण नेपाली दाजुभाइले एउटा केही साथीभाइहरुले एउटा युट्युबै भन्छ तर एउटा युट्युब च्यानलले पनि धेरै मान्छेहरुको उदाहरण मात्रै भनौं एउटा बहिनी त एउटा उदाहरण एउटा पात्र मात्रै हो नि त थुप्रै बिमारीहरु युट्युब च्यानल देखि हजारौं गरिब दुखीहरुको उपचार भएको छ त्यसैकारणले जति पनि आफ्नो गास काटी काटी नखै आफ्नो छोरा छोरीको गास काटेर यो बिमारीको लागि पैसा पठाइदिनु भएको छ उहाँहरुलाई भित्रदेखि नमन म भन्न जान्छु जति पनि अहिले मिडियाको साथीहरु छन् उहाँहरुलाई विशेष म धन्यवाद पनि जान चाहन्छु र सर्वप्रथम त के भने के साच्चै नै गरिब दुखीले चाहिँ यसरी भिख मागेर उपचार गर्नुपर्ने एउटा प्रधानमन्त्रीको छोरालाई चाहिँ हैन बिजनेस गर्दाखेरि छुटमाथि कर छुट मिलाउने दुनिया हैन 6 दल 7 दल मिलेर साच्चै भने गरिबलाई स्वास्थ्य र शिक्षा क्षेत्रमा चाहिँ फ्री गराउने वातावरणको भए आज हामीले हैन नेता मान्नु हामी तयार थियौ तर अब नेपाली जनताहरु श्रीलंकाको जनता जस्तो चनाखो भएन रहेछ भने भोलि श्रीलंका नहोला भन्न सकिदैन त्यसैकारणले गर्दा स्वच्छ हैन स्वास्थ्य र शिक्षा क्षेत्रमा चाहिँ कमसेकम फ्री हुनुपर्छ भन्ने जुनसुकै प्रधानमन्त्री आए पनि हुनुपर्छ भन्ने चाहिँ हामी युवाहरुको माग हो हेरौं अब हेर्दै जाऊ कहाँसम्म जान्छ तर म चाहिँ के भन्छु भने के मान्छेले युट्युबै भन्छ तर युट्युब च्यानलले धेरै राम्रो काम गरेको छन् धेरै जनाको ज्यान बचाएको छ त्यही म भन्न चाहन्छु विशेष त सम्पूर्ण युट्युब च्यानलको राम्ररी आफ्नो तरिकाले
जस्तो टिकटक पनि त छ नि त अहिले टिकटक पनि केही चेलीहरुले छाती चाक हल्लाको कारणले गर्दा पैसा झार्छन् हैन झारेर देख्छन् केही अब युट्युबमा पनि राम्रो काम गरेको कारणले धेरै अहिले सहयोग गरि नेपाली दाजुभाइ बात्नु आज हेर्नु त अशोक दर्जी हेर्नुस् कहाँदेखि कहाँ पुगेछ त्यस्तो अशोक दर्जीको हैन सचिन परिवारहरु हेर्नुस् त त्यस्तो धेरै राम्रो युट्युबले गरेको छ तर देशको मूलधारे मिडियाले चाहिँ एउटा भिडियो हालेको छ हैन भाइरल भेलुन बाजी यसरी भाइरल भयो चाहिँ एस्तै असक्षम मान्छे र एस्तो सचिन परिवार जस्ता मान्छेहरु भयो र देशको हुनार एउटा कलाकार हुनार एउटा खुबी भएकाहरु ओझेलमा परे भनेर ठुलो मूलधारे यो मूलधारे मिडियाले चाहिँ एकदम पुरै फ्लक्स गर्दै छ नि त हैन देशको मूलधारे मिडिया ठुलो मिडियाहरु भनेको जति पनि भ्रष्टाचारीहरुको उनीहरुको आफ्नो मिडियाको आफ्नो करप्सन गर्नेको रेक हैन करप्सन गर्नेको रोकछेक गर्ने उहाँहरुलाई सहयोग गर्ने मात्र मिडिया तर गरीब दुखीको यस्तो भुइँमान्छेहरुको लागि चाहिँ यो पहाडमा पुग्ने भनेको चाहिँ यो युट्युब च्यानल मार्फत धेरै राम्रो काम पुग्ने राम्रो काम गर्छ उहाँहरु चाहिँ भनेको चाहिँ एक ठाउँको जस्तो पश्चिमको छ पूर्वदेखि रिपोर्टिङ गर्छ स्पोर्टमा नपुगेपछि त्यो रिपोर्टिङ यात्रा त भयो त पक्कै होला त्यसै कारणले देशको मेन मिडियाहरु छन् नि तिनीहरू सबै पार्टीको झोलेहरु हुन् त्यसै कारणले युट्युब च्यानल चाहिँ अलि स्वतन्त्र र तरिकाले गरेका न अहिले सम्म केही तर सबै युट्युब च्यानल पनि राम्रो त छैन भन्न चाहन्छु तर युट्युब च्यानलले आज युट्युब च्यानलको कारणले गर्दा धेरै नेपाली च्यानलले चाहिँ राम्रै गरेछ म राम्रै भन्छु म राम्रै भन्छु तर मूलधारे मिडियाले चाहिँ के भनेको छ नि इनाले विकृति फलाए ताउता यस्तो चाहिँ विभिन्न चाहिँ खुबी आएकालाई चाहिँ ओझेलमा पारे भेलुन बाजे जस्ता त्यस्ता सचिन परिवार जस्तालाई चाहिँ माथि युट्युबमा भाइरल पारेर जनताको चाहना हो नि त अब जनताको चाहना भनेको हर्क सम्मकलाई किन जनताले ल्याएला बालेन शाहलाई किन ल्याए त जनताको चाहनालाई उहाँहरूले चाहिँ पुरा अधिकार जनताको अर्काको मनको कुराहरू चाहिँ उहाँहरूले बोल्नु मिल्दैन रहेछ आफ्नो चाहना इच्छा अनुसार के गर्ने तर भाइरल बाजे नै चाहिँ म उहाँको एकदम फ्यान हो तर होइन त्यो भाइरल बाजे चाहिँ होइन त अहिले भेलु बाजे कि के म उहाँको फ्यान हो तर गीत गाउनु लायकको चाहिँ बाजे चाहिँ होइन म भन्छु गीत गाउनुको लागि कलाकारको लागि चाहिँ बनेको चाहिँ पक्कै होइन होला तर म एकदम म उसको फ्यान हो तर गीतै गाउनुको लागि चाहिँ बाजे अलिक हो कि होइन मिडियाले चाहिँ छड्के हानेको होला त्यो होला तर चाहिँ उहाँको पनि त ट्यालेन्ट त्यसै उहाँको भिडियो उहाँको बोल्ने बित्तिकै करोडौँ भ्युज आउनु किन भन्दा उहाँले पनि त जनताले मन पराएको छ नि यथार्थ बोल्नुहुन्छ पब्लिस तर गीतै गाउनुको लागि चाहिँ बाजे चाहिँ अलिकति चाहिँ इमान्दार छ यथार्थ कुरा छ उहाँमा चिप्लो चाप्लो छैन भनेर चाहिँ भ्युवर अथवा जनताले मन पराएको छन् मन पराएको छ राम्रो राम्रो भनेपछि आज हामी सहयोग पनि ल्याएका छौँ सुजाताको लागि हाम्रो सुजाता बहिनी हुन्छ 14 वर्षकी हाम्रो बहिनी जहाँ चाहिँ हस्पिटलले माइमारीको मान्छे हुनुहुन्थ्यो अहिले हिँड्नुहुन्छ र यो सहयोग पैसा चाहिँ यहाँ 50,000 छ होइन यो पैसा चाहिँ विशेष गरी म कुमार सरको हातबाट दिन चाहन्छु तपाईँ एउटा समाजसेवी र कुशल व्यक्ति हुनुहुन्छ होइन किन होइन होइन हुँदा गर्ने हो समाजसेवा हुँदा गर्ने नहुँदा यो हजुरले चाहिँ यहाँ बहिनीको लागि होइन यो बहिनी होइन उहाँ एउटा पैसाले तपाईँ राम्रो तिनजोरी अनलाइन टिभीदेखि एफडिसी अनलाइन भाइको त कुन भयो सेउपाका अनलाइन डेली अनलाइन होइन सम्पूर्ण पत्रकारहरूको थ्रुदेखि सम्पूर्ण पारदर्शी जसरी विदेशदेखि पठाएको हामीले 1 रुपियाँ दायाँ बायाँ केही नगरे झिकेर सिल प्याक गरी हामी दिएको छौँ भैया मान्छेले अहिले पनि के भन्छन् सामाजिक अभियन्ता चाहिँ के भन्दो रहेछ भने सामाजिक अभियन्ता पैसा खाने भन्दै रहेछन् तर हामीमा 5 रुपियाँ काहीँ खाएको प्रुफ पुग्यो भने त्यतिखेर झुन्डेर मर्छौँ हाम्रो टिम कि कसो भन्नु हो एकदम पारदर्शी ल ल मामी ल अब नातिनीले सम्हाल्नु होला होइन अन्त्यमा यही पैसा चाहिँ दिएर अघिल्लो समय दियो 2-3 पटक त तपाईँहरूलाई पैसा होइन उहाँले चाहिँ सहयोग गर्नुभयो होइन तपाईँ जस्तो हामीलाई केही छैन हामीसँग भनिसकेपछि सहयोग थियो उहाँले के भन्न चाहनुहुन्छ सबैलाई दाजुभाइ दिदीबहिनी देश विदेशका दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु म अब जम्मा 35,000 रुपियाँ 35,000 अब यो 50,000 छ हजुर 35,000 तिर्ने 15,000 चाहिँ बाटो खर्च कहाँ हो घर ताप्लेजुङ कुन ठाउँमा न्युरादिन ताप्लेजुङ न्युरादिन हेर्नुहोस् त यहाँ आउनु कति लाग्यो तपाईँलाई एक दिन लाग्यो होला यहाँ आउनु एक दिन लाग्यो यहाँ आउन कति लाग्छ र हाम्रो 2 जनाको 6,000 लाग्छ ए होइन म अन्तिममा के भन्न चाहन्छु भने जसरी उहाँहरूले छोराछोरीको छाक काटी काटी दिएको छ दिनेको हात जहिले पनि भगवान्ले माथिबाट बनाउँछ अरे तलदेखि कहिले बनाउँदैन उहाँहरूलाई होइन सामाजिक काममा यस्तो उहाँ चेली हिजो अब 14 वर्षको मैले पनि भिडियो हेरेको थिएँ रुई रुई कराई हिँड्दै थियो आज उहाँहरू उहाँको पैसाकै कारणले
पैसा कारणले उहाँ आज बाँच्न सफल भएर अहिले बीएमसी देखि बाहिर छन्। उहाँ अब भोलि कि पर्सि जादै हुनुहुन्छ। शोभायात्रा बहिनी के स्वास्थ्यमा हैन कमी कमजोरी से सारो गाह्रो पर्यो भने फेरि सम्झिनु होला भन्दै म पनि हजुर। अनि एस्ता हाम्रो सुजाता जस्तो त एउटा उदाहरण मात्रै पात्र मात्रै हो, यो त पहाडको कुना कुनामा हुनुहुन्छ यस्तो गरिब दुखीहरू, त्यतिकै केरे खान नभएर भोकले मरेको छन्, बिमारी लाग्दाखेरि सिटोमल खाने पैसा नभएर त्यतिकै मरेका छन् मान्छेहरू। के हामी चाहिँ जनता जहिले हामी यसरी नै मर्नुपर्ने हो, धनी मात्रै बाँच्ने यो नेपाल हो कि कसो हो? यो त एउटा सामाजिक अभियान त हैन, हरेक क्षेत्रमा हैन। म चाहिँ के भन्छु भने केपीले बासमा जोडेको तपाई मान्छे हुनुहुन्छ, त्यो कारणले मैले भनेको हैन। अब हैन केपी बासँग चाहिँ अब जोड्ने उहाँहरूको म शुभ चिन्तक चाहिँ हुँ, त उहाँहरूको म साधारण एउटा कार्यकर्ता हुँ। तर सबै नेता गलत छ भन्ने पनि छैन, केही नेताहरू राम्रो कारण छन्, केही अरू नेताभन्दा केपी बा राम्रो भिजन भएको भएर म नेकपा एमालेमा लागेको म भन्न चाहन्छु। अरू नेताभन्दा केही उहाँको छोराछोरी नभएको लोभ लालच नभएको जस्तो लिपुलेख विषयमा चाहिँ उहाँले बुलन्द आवाज होइन नाका हिजो इन्डिया बन्द हुँदाखेरि बुलन्द आवाज खुलाउँदाखेरि म हिजो सामाजिक अभियन्ता थिएँ, त्यही भएर अहिले चाहिँ केपी बाले चाहिँ उहाँको कार्यकाल पूर्व प्रधानमन्त्री केपी ओली शर्मा भन्नुपर्छ उहाँले सम्मानको साथ होइन, त्यो कारणले उहाँको कार्यकालमा उहाँले पनि यस्तै उहाँ जस्तै मृगौला रोगी भएर चाहिँ उहाँ चाहिँ बाँच्नुभएको, धेरै पैसा खर्च गरेको, तर यस्ता मृगौला रोगीलाई चाहिँ एकदम व्यापक गर्नुपर्थ्यो कि, उहाँको समस्या देखेर कति खर्च लाग्छ भनेर चाहिँ उहाँले 1,00,000 त छुट्याउनु भयो, उहाँले कि उसको कार्यकालमा कहाँदेखि छुट्याए कि, तर अझै राम्रो गर्नुपर्थ्यो भनेर। होइन होइन होइन, तपाईँले म के जानकारी हुन्छु नेपालको, म एउटा सामान्य लेखपढ गरेको मान्छे हो, म त्यति विज्ञ त छुइनँ, म एउटा सामान्य भुइँ मान्छेको कारणले म के भन्छु भने नेपालमा 753 गाउँपालिकामा आज प्रि एमबिबिएस डक्टर भएको राम्रो डक्टर भएको हस्पिटलसहित आज जुनसुकै गाउँपालिकामा जानुहोस् हस्पिटल बन्दैछ। त्यो भनेको सिर्फ केपी बाको पालामै भएको, त्यो राम्रोलाई राम्रो काम गर्नुपर्छ, हरेक भनेको विकास भनेको बिजुलीको छरीमा जातिको छरीको होइन, त्यो चाहिँ राम्रो काम बाटोघाटो हेर्नुहोस्, सबैको काम राम्रो भएको छ। हिजो आज अलिकति महँगी बढेको छ, त्यही मात्रै अलिकति जनता आएको छ। भिजन त बाबुरामको भन्छ नि त बाटोघाटोको त, हजुर बाबुरामको हो नि त भिजन त। अब भिजन त अब कसले बाबुरामले भन्छ, प्रचण्डले पनि मेरो भन्छ, अब देउबाले पनि मेरो भन्छन्, भिजन चाहिँ हिजो केपी बाको पालामा बनेको र बाबुरामको पालामा पनि काठमाडौँमा बनेको राम्रो भन्नुपर्छ। ल हस्त ल हस्त, धन्यवाद। केही राजनीतिक कुरा भए, केही गरिबीको कुरा भए, केही धनी व्यक्तिको कुरा भए, दर्शकबिन कोही टुटी फुटी भयो होला, यसमा क्षमा प्रार्थी पनि चाहन्छौँ। राजनीतिक कुरा चाहिँ अलिकति नजोडेको भए राम्रो हुन्छ, ठिकै छ होइन, उहाँ गरिबीको कारणले गर्दाखेरि राजनीतिक जोड्नु पर्यो, हस्त हस्त, किनभने यहाँ एकजना गरिबी हुनुहुन्थ्यो, होइन ठिकै, यो कथा पनि मिल्यो, यता किडनी पनि बिमारी, उता हाम्रो के विवाह पनि किडनी बिमारी भोगेको कारणले किडनीको लागि समस्याले त केही हुनुपर्छ नि भन्ने हजुरको माग पनि एकदम सान्दर्भिक प्रश्न। तर हिजोको सिंहदरबार धाउनु पर्थ्यो, पर्दै जानु पर्थ्यो, अहिले प्रत्येक गाउँपालिकामा हस्पिटल एमबिबिएस डक्टर लगाएर 753 वाले भयो, तपाईँले नपत्याउनु हुन्छ भने जुनसुकै गाउँपालिका होस् हस्पिटल बन्दै छ। ल ठिकै छ, के भन्दै अहिले हामी छुट्टिन चाहन्छौँ। सुजा तपाईँ नि शुभयात्रा, तपाईँको सुस्वास्थ्यको कामना है। हुन्छ, धन्यवाद। ल ममिस, ल धन्यवाद।